खाम्री गुन्का फेरि पनि तपाईँहरू सबैजनालाई वेलकम मेरो सर्ट ब्लगमा है तपाईँहरूले चिन्नुभयो होला यो के हो भनेर यो चाहिँ थट्ने हो है अचार बनाएर राख्नुको लागि चाहिँ केलाउँदैछु अहिले हो ठिकै आज चाहिँ छुट्टी काम पनि लागिरहेछ हो त्यही भएर चाहिँ अब केलाएर सुकाइराखौँ भनेर केलाउँदै गरेको आमाले पनि केलाउनु हुँदैछ अनि यो चाहिँ यो थट्ने चाहिँ उयसको काम पनि गर्छ टमेटोको काम पनि गर्छ है जस्तै हामी तितो सब्जी करेलाहरू बिहेहरू पकाउँदाखेरि चाहिँ हामीले यसलाई थट्नेलाई कम केलाएर लाएर चाहिँ मिक्स गरेर सब्जीहरू पकाउँछ त्यसरी नै पकाउनु सक्नुहुन्छ तितो काट्छ यसले चाहिँ हो मलाई पनि याद थिएन आमाले सिकाएको यो सबै है यस्तोहरू चाहिँ सिकिराख्नुपर्छ क्या काम लाग्ने चिज है अनि आमाले तिल लिएर आउनुपर्छ अघि एक लट चाहिँ केलाएर सुकाएँ अब यो सेकेन्ड लट है केलाउँदै गरेको केलाउँदा केलाउँदा मुखबाट पानी पनि आउँदा मिल हुन्छ नि त मुखमा पानी आयो नुन र खर्सानी हुन्छ नि रङ खर्सानी मिक्स गरेर चाहिँ यसरी उयो गरेर खानु खाँदा क्या मिठो हुन्छ अब म यो केलाउँछु कि खान्छु ल तर खर्सानी चाहिँ हाल्दिनँ ए केलाएँ अघिदेखि मुखमा पानी आइसकेको थियो मलाई मेरो है अमिलो अमिलो आमा चाहिँ यहाँ केलाउँदैछ हो केलाइसक्यो अब दिने हो ए अब त्यो चाहिँ सुँगुरलाई दिनुपर्छ यो चाहिँ सुकाउनु पर्छ है केलाइसके सुँगुरले पनि खान्छ अनि भर्खरा गाईले पनि खान्छ सुँगुरलाई दिएको नि हामीले चाहिँ मिलो भयो होला उसलाई पनि यसरी घाममा सुकाउनु पर्छ है त्यहाँदेखि चाहिँ अचार लगाउँछ जस्तै डल्ले खर्सानी कसरी अचार बनाएर राख्छ त्यसरी नै बनाएर राख्नुपर्छ है एन्ड थ्याङ्क यू सो मच फर वाचिङ बाई